यो देश द्रोहीहरु यहाँ एउटा फन्ड गरेर यस्ता किसिमका युवाहरुको जन्म दिदैछ आज गणतन्त्र आओस् मणतन्त्र आओस् भलतन्त्र आओस् तर फादर भनेको फादर हो नि देश त पिनाटाले बनाएको हो नि खै पर्सनले बनाए देश होइन मार्क्सवादको माओको उले मार्क्सले बनाए देश हो यो ईसाईको नाममा भ्रष्ट गर्नेहरु अर्थात होलीमाइनका सन्तानहरु यिनीहरूले चाहिँ तपाईँको एउटा मेसिनरी चलाएका छन् यो देशलाई तहस न यो जो एमसिसीका सन्तानहरू यो एमसिसी ल्याउने पनि यही खेल हो अब सिके रावत जस्ता मान्छेलाई त छुट दिएर वार्ता गर्नेहरू सिके रावत जस्ता मान्छेसँग त वार्ता गर्नेहरू यी त को हुन् हामी यसमा मुद्दा लड्छौँ अदालतमा मैले हाम्रा वकिल साहबहरू पनि रेडी भइसक्नुभयो यसको ज्वलन्त उदाहरण उपेन्द्र यादव हुन् र सिके रावत जस्ता उपेन्द्र यादव जस्ता मान्छेहरू परिचालित भएको थिए अब यिनीहरू कहाँबाट परिचालित भयो भने त मुख्यमन्त्री मुसलमान बनाएर राखेका छन् तपाईँलाई थाहा छँदैछ जहाँ हिन्दूहरूको बाहुल्यता छ तपाईँलाई थाहा छ नि यी अमेरिकन हुन् कि होइनन् भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ ज्ञानजी सुनौलो नेपालमा हार्दिक स्वागत छ हस् धन्यवाद जस्तो पछिल्लो समयभन्दा पनि हिजोबाट एउटा गीत चाहिँ युट्युबमा अब अहिले त जस्तो पाए त्यस्तो हाल्ने प्रचलन पनि बढ्यो युट्युबमा त्यो एउटा जस्तो पाए त्यस्तो भन्दा पनि सुन्नै नसकिने आम नेपालीहरूले त्यो हेर्नै नसक्ने किसिमको एउटा गीत जो कि एउटा जातीय दङ्गा फैलिने खालको एउटा राष्ट्रघातको एउटा जुन श्रृङ्खला सहितको एउटा त्यो गीत छ नि त्यो गीत तपाईँले सुन्नुभयो हेर्नुभयो र आज चाहिँ तपाईँले एउटा सम्बन्धित त्यो जिल्लामा तपाईँले एउटा उजुरी पनि गर्नुभयो खासमा यो गीतको बारेमा चाहिँ तपाईँ कहाँबाट सुरुवात कतिसम्म टच भयो तपाईँलाई होइन यस्तो यहाँ सुन्नु जब त्यो गीत मैले सुने मैले त्यो गीत बिहान आज करिब 9:30 बजेको हाराहारीमा बिहान सुने अनि मैले काठमाडौँका केही प्रहरी अधिकारीहरूसँग कुराकानी गरेँ र यो मुद्दा काठमाडौँले लिँदैन यो कुरा सबैले बुझे हुन्छ सरकारको पनि क्षेत्र अधिकार तोकेको हुन्छ यो मकवानपुरको केस हो यो मकवानपुरको केस भएपछि मैले मकवानपुरको प्रहरी प्रमुखसँग सहकार्य गरेर एका बिहानै मुद्दा मैले दर्ता गराएँ अर्थात् हामीले उजुरी दर्ता गरायौँ उजुरी दर्ता गराइसके पछाडि मकवानपुर प्रहरीको सहकार्यमा अहिले सम्बन्धित व्यक्ति पक्राउ परेका छन् अब ती व्यक्ति लगायत अरू व्यक्ति पनि पक्राउ पर्छन् र पहिचानका लागि म फेरि मकवानपुर जानुपर्छ कहिले जान्छ अब मलाई प्रहरीले कहिले बोलाउँछ मकवानपुरले जुन दिन बोलाउनु मलाई 7 दिनभित्र उपस्थित हुनु भन्ने छ अब अर्को व्यक्ति सम्बन्धित व्यक्ति पक्राउ परेको छैन फेरि एकजना मान्छे पक्राउ गरेर हुँदैन त्यहाँ दुई चारजना केटीहरू त्यो पछाडि बढेका सबैलाई पक्राउ गर्नुपर्छ किनभने राष्ट्रद्रोह देशद्रोहको राज्य विरुद्धको अपराधमा उनीहरूलाई मुद्दा लाउनुपर्छ अहिले अपराध महाशाखाले पक्राउ गरेपछि मैले अपराध महाशाखा केही अफिसरसँग कुरा गरेका छु उनीहरूलाई साइबर क्राइमको मुद्दा लगाउने भन्ने जस्तो त्यो साइबर क्राइमको मुद्दा लगाउने होइन यसमा यो त राज्य विरुद्धको अपराध यसमा 20 वर्षसम्मको जेल सजाय हुनसक्छ होइन किनभने कुनै पनि नागरिकलाई हाम्रो देशको राष्ट्रिय झन्डा जलाउने अधिकार छैन अनि अर्को हजुर जस्तो त्यहाँ एउटा जात लक्षित जुन किसिमको एउटा प्रोमो पनि अगाडिबाट सुरु गरिएको छ जस्तो बाहुनहरूले यो देशको चाहिँ ढुकुटेरी टायर बाहुनहरू देशद्रोही हुन् भन्ने खालको जुन किसिमले चित्रित गरिएको छ नि त्यो अहिलेसम्म यस्तो गीतहरू युट्युबमा अहिलेसम्म आएको थिएन होइन जातीय त्यो आउने कुरा पनि होइन जस्तो यो गीतको कुरा भन्दा पनि हामीले अब गीत त के लेख्यो भन्ने हो त्यसका ती राज्य विरुद्धको जातीय भेदभाव गर्न पाइँदैन नेपालको संविधानले 3-4 मुद्दाहरू अकाट्य मुद्दा छन् मतलब अपरिवर्तनीय मुद्दा नेपालको संविधान 2072 भन्छ संहिता रहने कि नरहने गणतन्त्र रहने कि नरहने भन्ने कुरा पनि परिवर्तनीय मुद्दा हो यसलाई परिवर्तन गर्न सकिन्छ तर राष्ट्रिय अखण्डता जातीय विविधता सार्वभौम सत्ता यी कुरा अकाट्य मुद्दा हो यिनीहरूलाई अपरिवर्तनीय मुद्दा हो यी मुद्दा कुनै पनि संविधानले कुनै पनि यो संविधान मात्र होइन अर्को संविधान आए पनि त्यसले परिवर्तन गर्न मिल्दैन अब ऊ त्यो मान्छेले गरेका अपराध के हुन् भने यी नेपालको संविधान 2072 यी अपरिवर्तनीय मुद्दा हुन् जस्तै जातीय विभेद गरेर यसले हिंसा फैलाउन खोजिराखेका छ दङ्गा फैलाउन खोजिराखेका छ दङ्गा फैलाएर यहाँ तपाईँको जातीय दङ्गा गराउन उसले खोजिराखेका छ अनि अर्को कुरा के गरेका छ भने उसले तपाईँको नेपालको राष्ट्रिय झन्डालाई जलाइराखेका छ नेपाल मात्र होइन विश्वका कुनै पनि देशमा आफ्नो देशको राष्ट्रिय झन्डा जलाउने अधिकार छैन चाहे अमेरिकामा जस्तो स्वतन्त्र राष्ट्र भन्छन् त्यो देशमा पनि अमेरिकन झन्डा जलाउने अधिकार छैन त्यो पक्राउ गर्छ भारतमा त यसरी झन्डा जलायो भने आतङ्कारीको बिल्ला भेरेर ठोकिदिन्छ गोले टाउकोमा सिधै चाइनामा जलायो भने सिधै समातेर झुन्ड्याइदिन्छ अदालतले फैसलै गरेर झुन्ड्याइदिन्छ विश्वका कुनै पनि देशमा तपाईँको राष्ट्रिय झन्डा आफ्नो देशको झन्डा जलाउने अधिकार छ तर हाम्रो देशमा केही इसाईका मिसिनरीहरू यो होली वाइनका सन्तानहरू जन्म्या छन् नेपालमा अनि यिनीहरूले चाहिँ तपाईँको यो देशलाई त त्यो शब्द सुन्नु भएको छ त्यसभित्र जातीय दङ्गा फट्काउने हाम्रो नेपाली राष्ट्रिय टोपीलाई त्यो भन्नै नहुने शब्द कण्डम हो अरे
नेपाली टोपीलाई त्यसो भन्न पाउँछ त्यसले बाहुनहरूलाई राजस्थानबाट होइन अनि होइन यो बाहुन र छेत्री र मङ्गलको कुरामा नजाउँ होइन एउटा जाति विशेष अनि जाति किनभने यो एउटा जातिले गरेर अरू जस्तै र अर्को खुसीको कुरा मुद्दा म सँगसँगै मुद्दा अर्को दर्ता गराउने मान्छे पनि को छन् तामाङ छन् तिनकै जातिका मान्छेले त्यसको विरुद्धमा मुद्दा दर्ता गराएका छन् र यो नेपाल भन्ने देश के हो थाहा छ हजुरलाई साझा फुलबारी हो सबैको साझा फुलबारी हो हेर्नुहोस् यहाँ बाहुन बस्छन् छेत्री बस्छन् मङ्गल बस्छन् आर्य तामाङ तामाङभित्र पनि विभिन्न जात जाति छन् एउटा घरमा हरेक किसिमका मान्छे बस्छन् यस्तो मिलेर बसेको देशलाई भड्काएर रुवान्डा बनाउन खोजिराखेका छन् यिनीहरूले रुवान्डामा दुई दिनमा 20 लाख मान्छे मारिएको छ हजुरलाई जातीय नरसंहार भयो त्यस्तै नेपालमा गर्न खोजिराखेका छन् म त भन्छु तामाङ दाजुभाइ दिदीबहिनीहरू मङ्गल दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ यसलाई छिटोभन्दा छिटो पक्राउ गरेर तपाईँहरूले नै यसलाई मुद्दा हाल्नुहोस् मेरो आग्रह चाहिँ त्यो छ त्यो किसिमको तपाईँको मुद्दा दर्ता गराउन सक्नुहुन्छ हजुरहरूले जस्तो यो यस्तो गीतहरू बनाउने एउटा नेपाली त्यो पनि गायकको नाममा हुनुहुन्छ उहाँ यस्तो गीत गाउनु उद्धत चाहिँ कसरी भयो खास नेपालमा यो जातीय होइन होइन यहाँ यस्तो छ के कसैको खेल छ यहाँ केही होली वाइनका सन्तानहरू यो देशलाई टुक्रा टुक्रा पार्ने अभियानमा लागेका छन् होली वाइनका सन्तानहरू जस्तै अहिले स्कुलहरू छन् काठमाडौँमा पनि केही स्कुल छन् यहाँ टप लेभलका नाम गरेका स्कुलले पनि त्यस्तो गरिराखेका छन् यिनीहरूले यो देशको विरुद्धमा नेपालको इतिहास नपढाउने यो राष्ट्रको विरुद्धमा मान्छे जन्माउँदैछन् ती स्कुलहरू जस्तै दुई चारवटा जोरबाडीमा पनि छन् यता यता कता कता छन् काठमाडौँ उपत्यकाभित्र पनि छन् गाउँ गाउँमा पनि छन् अब यी स्कुलहरू पढाइको हिसाबमा भर्खर भर्खर युवा युवतीलाई देशको विरुद्धमा लाग्नलाई आतङ्कारी उत्पादन गर्दैछन् यो चाहिँ कसले गर्छ अमेरिकाको इसाईको इसाई नाम मात्रै इसाई होइन नि तिनीहरू वास्तविक सच्चा इसाईले त्यस्तो गर्दैन बुझ्नुभयो इसाईको नाममा भ्रष्ट गर्नेहरू अर्थात् होलिमाइनका सन्तानहरू यिनीहरूले चाहिँ तपाईँको एउटा मेसिनरी चलाएका छन् यो देशलाई तहस यो जो एमसिसीका सन्तानहरू यो एमसिसी ल्याउने पनि यही खेल हो यसमा स्वयं प्रधानमन्त्रीको संलग्नता हुनसक्छ किनभने उहाँले होली वाइन खानुभयो नि त त्यसैको फल आज यसको फल आज हामीले भोग्या हो प्रधानमन्त्रीले तपाईँको केक काटेर खाइदिनु भयो प्रधानमन्त्रीलाई मुद्दा लागेछ उनलाई पनि छुट माफ छैन खै प्रधानमन्त्रीको पदबाट जाउँ त भोलिवटा दिन पक्राउ गरिएन भने त्यो दिन भनौँला हामी मुद्दा त दर्ता छ नि त उनलाई नेपालको सर्वभौम अथवा राष्ट्रिय नक्सा नै काट्यो खण्डमा अमेरिकामा काट्छ यहाँ काट्छ भन्न थोडी पाइन्छ नेपालको संविधान अलग्गै छ अमेरिकाको संविधान अलग्गै छ यस्ता गतिविधिले गर्दा आज मुलुकको राष्ट्रिय झन्डासम्म डलायो भन्नुहोस् त आफ्नै देशको भूमिभित्र तर यो श्रृङ्खला हिजो गत संविधान सभाको त्यो ककसको एउटा नाममा जुन संस्थाको स्वरूप ल्याएको थियो त्यसपछि विभिन्न सांसदहरूले नि यस्ता खालका जातीय नरसंहार र जातीय दङ्गा फैलाउने किसिमका अभिव्यक्तिहरू विभिन्न किसिमका दिइरहन्थ्यो हुँदाहुँदा आज चाहिँ त्यो स्थिति आइपऱ्यो हिजोकै श्रृङ्खला हो भन्न सकिन्छ के सांसदहरू होइन यो उद्यम स्थल भनेको अहिलेका नेताहरू हुन् यसको मेन किनभने यिनीहरूले जातीय दङ्गामा राजनीति गरे नेपालमा हेर्नुहोस् तपाईँ कुन जातको म कुन जातको जात भन्ने कुरा हामीले भगवान्सँग जन्मिनभन्दा अगाडि यस्तो प्रार्थना गरेर भगवान् मलाई यो जातमा जन्माइदेऊ भनेर जन्मिने चिज होइन हरेक मान्छे हरेक जातमा जन्मिन सक्छ कुनै पनि मान्छेको चित्रण र समाजको चित्रण त्यसको जातका आधारमा गर्ने होइन त्यसको चित्रण त्यसको व्यवहारका आधारमा गर्ने हो आज सबै तपाईँको आइसकेपछि बाहुन खराब त छैनन् नि सबै बाहुन खराब छन् नेपालमा छैनन् नि के सबै दलित खराब छन् छैनन् नि के सबै मङ्गलहरू अर्थात् आर्य म हाम्रो आदिवासीहरू खराब छन् यदि आदिवासी खराब हुन् भनेर यदि कसैले भन्छ भने कुलमान घिसिङ पनि त यही देशका आदिवासी हुन् उहाँ पनि त मङ्गल हो महावीर पुन पनि त यो राष्ट्रका लागि रात दिन आफू भोगै भएर हिँडिराखेका छन् यो देश आज विश्वमा गोर्खा भनेर चिनाएको कसले यही आदिवासी मङ्गलहरूले अर्थात् यही उनीहरूले चिनाएको होइन र ब्रिटिस गोर्खामा गएका छन् सबै ठाउँमा त ब्रिटिस गोर्खामा गएको एकजना राई लिम्बूलाई सोध्नुहोस् त नेपालको माया लाग्छ कि लाग्दैन भनेर छातीमा हात राखेर हिँड्छ र अर्को खुसीको कुरा मैले अघि भनिसकेँ नि म सँगसँगै मुद्दा दिने उसको विरुद्धमा अर्को एकजना वाइ वा तामाङ दाई हुनुहुन्छ उसैका विरुद्धमा यो के भनेपछि केही पादरीहरू केही इसाईका मिसिनरीबाट चलेका यो देशद्रोहीहरू यहाँ एउटा फन्ड गरेर यस्ता किसिमका युवाहरूको जन्म दिँदैछ जस्तो त्यो गीतको अगाडि जुन किसिमको एउटा पोर्मो टिभीमा एउटा नेताले भाषण गरेको जस्तो पोर्मो देखाइएको छ नि उहाँ पात्र तपाईँले चिन्नुहुन्छ को हो यी त्यही मङ्गल अर्गनाइजेसनका अध्यक्ष हुन् कि के हुने नि त्यस्तै के हुन्थ्यो नि त्यो अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनको सदस्य हो त्यो केटा जो अहिले यो झन्डा जलाउने केटा त्यो अर्गनाइजेसनले जहिले पनि यो देशमा जातीय दङ्गा फड्काउन खोजिरहेका छ
त्यसको महासचिव के भन्ने एकजना केटा छ, त्यो जहिले पनि जातीय दङ्गाको कुरा गर्छ. अब उसलाई अहिले खुला छोडिदिएका छन् किनभने होलिवान खानेको सरकार छ. यदि राष्ट्रवादीको सरकार भइदिया भए कैकालाई अहिलेसम्म पता साफ भइसक्थ्यो. तर बारम्बार छुट चाहिँ किन पाइरहन्छन्? अब सिकिरहोस् जस्ता मान्छेलाई त छुट दिएर वार्ता गर्नेहरू, सिकिरहोस् जस्ता मान्छेसँग त वार्ता गर्नेहरू, यी त को हुन्? हेर्नुहोस्, यो देशमा राष्ट्रियता भएन. अन्तर्राष्ट्रिय जगतमा नेपालीलाई के भनेर चिन्छन्? थाहा छ हजुरलाई, काम गर्ने भनेर चिन्छन्, लेबर भनेर चिन्छन्. धेरै देशमा पहिला त वीर गोर्खाको नाम त हाम्रा पूर्वजले राखिदिएको, हाम्रा पुर्खाहरूले राखिदिएको. अहिले हेर्नुहोस् त, जहाँ पनि नेपालीहरू काम गर्न बाध्य हुन्छ. देश पुरै विश्वमा हाम्रो छवि नै बिग्रिसक्यो. अझ देशभित्र राष्ट्रघातीहरू आउँछन्, देश टुक्र्याउँछु भन्ने मान्छेहरू पनि यतै छन्, राष्ट्रिय झन्डा जलाउने यतै छन्, जातीय दङ्गा फैलाउनेहरू यतै छन्, यिनीहरूलाई खुलेआम दिएको छ. त्यो गर्न पाइँदैन. जस्तो अब तपाईँले त्यो त्यसको विरुद्ध जुन किसिमको उजुरी प्रहरी कार्य हेटौँडामा दिनुभयो, त्यसपछि प्रहरीको प्रतिक्रिया खासमा होइन, यो प्रहरीकै सहकार्यमा गरिएको कुरा हो. मैले बिहानै सबभन्दा पहिले हेटौँडाका प्रहरी प्रमुखज्यूलाई, मकवानपुरका प्रहरी प्रमुखज्यूलाई फोन गरेँ. एसपी साहबलाई फोन गरेपछि म मुद्दा जाहेर दिन्छु, म त काठमाडौँमा छु, फेरि मैले काठमाडौँमा पनि हामीले जाहेर दिन सक्छौँ, काठमाडौँमा यो मुद्दा लिँदैन वास्तवमा, किनभने हेटौँडा त्यसको कार्यक्षेत्र भनेको त हेटौँडा, कार्यक्षेत्र त हेटौँडा हो, मकवानपुर हो. मकवानपुरमा भइसकेपछि हाम्रा मकवानपुरका अभियन्ता साथीहरू तपाईँ कहाँ आउँछन्, फेरि आज मकवानपुरमा चाहिँ लकडाउन छ, फेरि हेटौँडा पुरै लकडाउन छ, भनेपछि एउटा पास मिलाएर मेरो हाम्रो साथी त्यहाँ मुद्दा दर्ता गर्न आउनुहुन्छ. के गरौँ भन्दाखेरि उहाँले के भन्नुभयो भने, म तपाईँलाई मेल आइडी दिन्छु, मुद्दा शाखाको इन्चार्जसँग तपाईँ कुरा गर्नुहोस् अनि मेल गरिदिनुहोस् अनि हामी मुद्दा लिन्छौँ भन्नुभयो. मैले मेल गरेँ, हामीले मैले मुद्दा हालेको करिब करिब दुई घन्टाभित्र त्यो मान्छे पक्राउ पऱ्यो र प्रहरीलाई स्यालुट छ यो विषयमा. र त्यो क्यामराम्यान पक्राउ परेको छ, अर्को पक्राउ पर्न बाँकी छ, त्यो भागिराखेको छ. चितवन प्रहरीले पनि अहिले खोजिराखेका छ, मेरा चितवनका साथीहरूले एसपी, चितवनका एसपीले खोजी कार्य गरिराखेका छौँ भन्नुभएको छ. स्वयं चितवनका एसपी पनि गुरुङ हुनुहुन्छ, नान्थिराज गुरुङ गुरुङ हुनुहुन्छ नि. आज यो देशमा आइजिपी हेमबहादुर राणा भएनन्, अनि नेपालको पहिलो राष्ट्रपति के बाहुन हो? होइन नि. अब कस्तो खालको मुद्दाहरू दर्ता गर्ने तयारी गरिरहेछ र कस्तो खालको? होइन, प्रहरीले यस्तो छ, हामी यसमा मुद्दा लड्छौँ अदालतमा. मैले हाम्रा वकिल साहबहरू पनि रेडी भइसक्नु भयो, दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतका टिमहरू अहिले तयारी अवस्थामा छन्। प्रहरीले अब अदालतमा ल्याउँछ, अदालतमा ल्याए पनि हामी राजद्रोहको मुद्दा, राज्य विरुद्धको अपराधको मुद्दा, 20 वर्षसम्म कैद हुने मुद्दामा हामी मुद्दा लड्छौँ. अब सरकारले कुन मुद्दा पेस गर्छ, अब हामीले हालेको मुद्दाका आधारमा सरकारले पेस गर्यो भने राज्य विरुद्धको अपराधमै लाउने हो, राज्य विरुद्धको साइबर क्राइममा लाउन त हुँदै हुँदैन, किन यो कुरा साइबर क्राइमको छैन. सामाजिक सञ्जालबाट यो कुरा बाहिर आयो, आफ्नो कुरा कुरा त साइबर यसलाई मुद्दा तपाईँको यसलाई यिनलाई तिनवटा मुद्दा लाग्न सक्छ, मुद्दा लाग्न सक्दैन, लाउनुपर्छ तिनवटा मुद्दा. एउटा भनेको जातीय विभेद गरेको यो राज्य विरुद्धको, जातीय दङ्गा भड्काएको केस, दङ्गा भड्काउन खोजेको केस. अर्को कुरा भनेको राज्य विरुद्धको अपराध, यसले राष्ट्रिय झन्डा जलाएको, नेपालका राष्ट्रिय स्तरका मान्छेहरूको तपाईँको आइसके पछाडि तपाईँको जुन मान्छेहरूको राष्ट्रपतिको त फोटो जलाउन पाइँदैन नि आज पनि, होइन? उनी अपराध गर्लान्, सबै नेपालको संविधान त सबैले मान्न पऱ्यो नि, होइन? प्रधानमन्त्रीको जलाउलान् त्यो जलाउन पाइन्छ, र पूर्व नेताहरूको जलाओ त्यो पनि जलाउन पाइन्छ. भोलि कसैले मेरो फोटो जलाउँछ भने मेरो फोटो पनि जलाउन पाइन्छ, त्यसमा अपराध होइन. तर नेपालको राष्ट्रिय झन्डा त जलाउन पाइँदैन नि, अनि झन्डा जलाएपछि उसलाई राज्य विरुद्धको अपराधमा मुद्दा चल्न सक्छ जो 20 वर्षसम्म कैद छ, अनि अर्को मुद्दा उसलाई साइबर क्राइम, यी तिनवटा मुद्दा उसलाई पेस हुनसक्छ. तिनवटा मुद्दा पेस भयो भने ऊ मान्छे 45 मिनिमम गएन भने 30 वर्षसम्म जेल जान सक्छ. तर सरकारको यो सरकारले चाहिँ त्यो खालको साहस गर्ला त्यो यो सरकारले होइन, यो छुट दिइराखेको छ. हेर्नु, सरकार भनेको होलिवाइनको सन्तान छ, अहिले नेपालको सरकार होलिवाइनको अर्को एउटा शाखा हो, त्यो भएर यस्तो कामहरू खुलेआम गरिराखेका छन्. सरकारले गरेन भने त सरकारका महाधिवक्ताका विरुद्धमा मुद्दा जाहेर हुन्छ अदालतमा, तपाईँहरूले नै हाल्नु हाल्छौँ हामी, किनभने एउटा अपराधीलाई पक्राउ गरेन भने त सरकारको विरुद्ध नै मुद्दा पर्छ, यो कानुनमा स्पष्ट तोकिएको छ. तर त्यो गीत चाहिँ लगभग 24 घन्टा भइसक्यो त्यो युट्युबमा अपलोड भएको. प्रहरीले जुन किसिमको त्यो गीतले जति आजभन्दा भोलि त्यो भ्यू चाहिँ एकदम तीव्रतर रूपमा बढिरहेको छ, सायद विवादले पनि होला. तर यति जेलसम्म त प्रहरीले एउटा चाहिँ होइन
तर अब म अन्त्यमा तपाईँसँग यो छोटो यही विषयमा मात्र कुराकानी गर्न चाहन्छु तर अन्त्यमा चाहिँ यो यस्तो खालको गीत अघि तपाईँले एउटा अलिक अमूर्त खालको भाषामा जवाब दिनुभयो यस्ता खालका गीतहरू बनाउन जो मान्छेले उक्साइरहेछ नि यो मान्छेहरू उद्धत चाहिँ कोबाट छन् कसले उक्साइरहेछ यो एमएससी जस्तो इङ्ग्लिसमा नारा लेख्ने मान्छे पनि यिनैका सन्तान हो इङ्ग्लिसमा प्लेकार्ड बोक्नेहरू पनि यिनै हुन् यो भित्रीबाट त्यो हो यिनीहरूको इङ्ग्लिसमा भाषण गर्ने इङ्ग्लिसमा बोल्ने होइन इङ्ग्लिस बोल्नुपर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय भाषा मान्छेले बुझ्नुपर्छ जान्नुपर्छ तर नेपालको सार्वजनिक स्थलमा इङ्ग्लिसमा गीत गाउनु त पाइँदैन नि त्यो पनि राष्ट्रको के का हिसाबमा मागका लागि देशको कुनै एउटा आफ्नो सम्बोधनका लागि इङ्ग्लिसमा गीत गाउन पाइयो कन्सर्टमा कहीँ गीत गाउन पाइयो आफ्नो ठाउँमा छ इङ्ग्लिसमा भाषण गर्न पाइयो आफ्नो राष्ट्रिय स्तरमा कुनै माग गरिराखेको छ कुनै डिमान्ड गरिराखेको छ अनि इङ्ग्लिसमा गीत गाउने यी प्लेकार्ड बोक्ने पनि तिनैका सन्तानहरू हुन् यो एमएससीबाट चलिरहेका छन् यिनलाई चलाउने मिसिनरीहरू छन् यसको उद्देश्य के हो यिनको उद्देश्य भने देशमा जातीय दङ्गा गराएर नेपालका सुनखानीहरू नेपालका स्रोतहरूलाई कब्जा गर्ने जसरी रुवान्डामा कब्जा गर्यो नि जसरी लिबियामा कब्जा गर्यो नि जसरी इराकमा कब्जा गर्यो नि त्यसरी कब्जा गर्ने र अनि विश्वको उदयमान शक्ति त अब चाइना भइसक्यो अब त भइसक्यो भन्दा पनि हुन्छ यो कोभिड-19ले गर्दा अमेरिका धराशयी भइसक्यो एउटा व्यवस्था नै पल्टियो अब चाइना र भारत भनेका छिमेकी मुलुक विश्वका शक्तिशाली मुलुक छन् यी दुईवटा मुलुक र नेपाल यो तिनवटा देश मिले भने त युरोप र यो इसाईहरू जो जहाँ जहाँ इसाईका मिसिनरीहरू चलेका छन् जो यी कुहिरेर खैरे गाई खानेका सन्तान भन्छु म गाईलाई खान पाइँदैन यदि कसैले खान्छु भने त्यसलाई अहिले पनि कारवाही हुन्छ र यसैको तल कमेन्टमा म गाई खान्छु भने लेख्दा नै हुन्छ हामी सिधै मुद्दा ठोक्छौँ राष्ट्रिय जनावर खान पाइँदैन नेपालको कानुनले तोकेका छ अनि त्यसमा तपाईँको गइसके पछाडि कसैले यो उनीहरूबाट चलेका छन् क्या अनि एमएससीबाट फन्डिङ हुन्छ अनि एमएससीले अनि एउटा एनजिओ बनाएको छ त्यो एनजिओबाट यहाँ चल्छन् अनि चलिसके भने पछाडि के भन्छ यिनले स्कुल चलाएका छन् सबभन्दा पहिला इमेनुअल स्कुल छन् यिनीहरूका स्कुलका नाम पनि सुन्नुभयो भने साइमन सोटिसियन के स्कुलहरूका नाम छन् यिनीहरूका अनि यी स्कुलमा के पढाइ हुन्छ भने यो देशको विरुद्धमा पढाइ हुन्छ इतिहासको विरुद्धमा नेपालको इतिहासको विरुद्धमा पढाइ हुन्छ अनि यहाँबाट त्यस्तै राष्ट्रिय झन्डा जलाउने त्यो केटाको के दोष त्यो केटा त एउटा अन्जान हो नि त्यसलाई त्यही स्कुलिङ गरियो नि उसलाई बच्चादेखि नै त्यही स्कुलिङ गराइयो होइन अनि त्यस्ता केटाहरू बाहिर आउँछन् अनि यिनीहरूले तपाईँको आएर एक अपकार जातीय द्वन्द्व भइदियो भने चाइना र भारत विकसित देशहरूलाई नेपालमा एउटा ऊ मचाउनु पऱ्यो क्या दङ्गा हुनु पऱ्यो पहाडमा आपस आपसमा द्वन्द तराई तराईमा आपस आपसमा द्वन्द मङ्गोल र अब पहिला यिनीहरूले तराई र पहाडको द्वन्द गराउनलाई ठुलो भूमिका खेले यसको ज्वलन्त उदाहरण उपेन्द्र यादव हुन् र सिके रावत जस्ता उपेन्द्र यादव जस्ता मान्छेहरू परिचालित भएको थिए अब यिनीहरू कहाँबाट परिचालित भयो भने त मुख्यमन्त्री मुसलमान बनाएर राखेका छन् तपाईँलाई थाहा छँदैछ जहाँ हिन्दूहरूको बाहुल्यता छ तपाईँलाई थाहा छ नि यी अमेरिकन हुन् कि होइनन् भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ बसरी दङ्गा फैलाउन चाहन्थे यिनीहरू होइन तर नेपालका नागरिक त त्यति लाटा र अचेत त छैनन् हाम्रो सद्भाव सद्भाव जातीय सद्भाव त अझै बलियो छ अनि यो कुरा सफल भएन अब के गरे अब एउटा मङ्गोल अर्गनाइजेसन मङ्गोल र आदिवासी र खस आर्य बिचको दण्ड गराउनलाई यिनीहरू रात दिनै लागेर यिनको फन्ड कहाँबाट आउँछ त यिनले त्यो कार्यक्रम गर्ने रात दिनै लागेका छन् यिनीहरू रात दिन केही नभनी लागेका छन् जसले पृथ्वीनारायण शाहमा थुक्न फन्डिङ गरिरहेको छ फन्डिङ गरिरहेको छ तिनै हुन् अनि यिनीहरू लागे यिनीहरू लागिसके पछाडि तर खुसीको कुरा के छ भने यो देश सिर्फ खसारेको त होइन यो देश त मङ्गलको पनि हो यो देशको इतिहासमा तपाईँको झागल गुरुङ जस्ता मान्छेहरू यो देशको इतिहासमा छन् यो देशको इतिहास लखन थापा जस्ता मान्छेहरू छन् प्रथम सहित लखन थापा छन् आज यो राज्यले मानेको छ हामी लखन थापाको खुट्टामा अहिले पनि हाम्रा खसारेहरू गएर खुट्टामा पाउमा शिर मरौडी गर्छन् झागल गुरुङ जो पृथ्वीनारायण शाहको नेपाल एकीकरण गर्ने सबभन्दा ठुलो सेनानी झागल गुरुङ हुन् झागल गुरुङले एउटा इतिहास नै बदल्नेछ
र अनि पृथ्वीनारायण शाहलाई दरबे शाहलाई गोर्खामा तपाईँको उसमा दरबे शाहलाई गोर्खामा ल्याएर तपाईँको राज्य गर्ने भनेका त्यहाँका तपाईँको घले जातिहरू हुन् गुरुङहरू केही गुरुङहरू हुन् भने यो इतिहाससँग जोडिएको छ नि अब यो इतिहाससँग जोडिएपछि त अनि दलितहरूलाई उस्काए विषय नकर्थी जस्ता मान्छेसँग पृथ्वीनारायण शाहले सल्लाह लगेर नेपाल एकीकरण गरेका छन् सबै जात जातिको यसमा ऊ छ नि मतलब कन्ट्रिब्युसन लगानी छ अब यसैलाई गर्नका लागि पृथ्वीनारायण शाहलाई थुक्नेहरू पनि छन् तिनीहरू त आज खुलिआम हिँडिरहेछन् खुलिआम जबसम्म यो होलिवानको सरकार खतम भन्छ राष्ट्रवादी सरकार आयो यिनीहरूलाई त हामी छोड्दैनौँ नेपालका कोही पनि नागरिकले छोड्दैन यिनीहरूलाई हरेक देशमा आफ्ना राष्ट्रपिता हुन्छन् भारतमा महात्मा गान्धी राष्ट्रपिता छन् चाइनामा माओ सेतुङ छन् अमेरिकामा जर्ज वासिङटन छन् बेलायतमा राजा महारानीहरू छन् विश्वका हरेक देशमा आफ्नो देश बनाउने फादरहरू छन् भने हाम्रो देशमा पृथ्वीनारायण शाहलाई किन फादर नमान्ने तर पृथ्वीनारायण शाहलाई त फादर मान्दैनन् आज गणतन्त्र आओस् मणतन्त्र आओस् भलतन्त्र आओस् तर फादर भनेको फादर हो नि देश त पृथ्वीनारायण शाहले बनाएको हो नि खै पर्सनली त बनाएको देश होइन मार्क्सवादको माओको उसले मार्क्सले बनाएको देश हो यो केलेले बनाएको देश होइन नि बनाउनु त पृथ्वी शाहले बनाएको हो नि पृथ्वीनारायण शाह लगायत त्यतिखेर पुस्ताले बनाएको हो नि भने गणतन्त्र आउँदा यहाँ पृथ्वी शाहलाई अपमान गर्न पाइन्छ भोलि प्रजातन्त्र अर्को कुनै तन्त्र आउला त्यहाँ पृथ्वी शाहलाई अपमान गर्न पाइन्छ भारतमा बिजेपीको सरकार आए पनि महात्मा गान्धीले राष्ट्रपितै मान्छ काङ्ग्रेसको सरकार आए पनि राष्ट्रपितै मान्छ अहिले दिल्लीमा आम आदमीको सरकार पनि राष्ट्रपिता मान्छ चाइनामा यो तपाईँको ऊ सरकार अलिकति चिनिया सरकार अहिलेको कम्युनिस्ट सरकार गएर अर्को सरकार आए पनि माओ सेतुङलाई राष्ट्रपिता नै मान्छ तत्कालीन स्थितिमा त्यही आवश्यकता थियो त्यही गर्नु पऱ्यो अब के जर्ज वासिङटनलाई तपाईँको जुन अमेरिकाका जर्ज वासिङटनलाई के राष्ट्रपिता अमेरिकाले मान्न छोड्छ छोड्दैन नि डलरमा त सायद फोटो नै होला होइन भोलि कसैको सरकार ट्रम्प आए पनि उसलाई मान्ने ओबामा आए पनि उसलाई भने हाम्रो देशमा एउटा राष्ट्रपितालाई किन मान्दैनौँ त हामी यस्तै खुरापाती कुहिएका दिमाग भएका राष्ट्रद्रोहीहरू यो देशमा जन्मेका छन् यी द्रोहीहरूलाई सखाप पार्नका लागि सबै नेपाली एकजुट हुनुपर्छ अन्त्यमा ज्ञानजी यो यो गीतको सन्दर्भमा तपाईँले आम तपाईँको पनि धेरै शुभचिन्तक अझ विशेष गरेर युवा साथीहरू हुनुहुन्छ विभिन्न जाति क्षेत्र भाषा भूषाका के भन्न चाहन्छु कि होइन मेरो यस्तो छ हेर्नुहोस् मेरो आग्रह के छ भने हेर्नुहोस् यो देश सबैको कुनै पनि मान्छे जातमा प्रार्थना गरेर जन्मिने होइन जातीय द्वन्द्वतिर मेरा साथीहरू उसले बाहुनलाई गाली गर्यो यसको मतलब यो होइन कि त्यो मान्छे पो अपराधी हो सारा तामाङ जाति अपराध होइन सारा मङ्गोल अपराधी होइन कुनै पनि बाहुनले भोले मलाई यसरी यसले बोल्यो भनेर तिनका विरुद्धमा मङ्गलका विरुद्धमा या मङ्गल जातिका विरुद्धमा या आदिवासीका विरुद्धमा काहीँ कुनै स्टेटमेन्ट यदि दिन्छ र काहीँ त्यस्तो भिडियो अपलोड गर्छ भने फेरि म तिनीहरूलाई पनि मद्दा हाल्छु यो सबै नेपालीको देश कति मिलेको देश छ हेर्नुहोस् त गुरुङ यहीँ छन् लिम्बू राई सबै मिलेको तपाईँहरूको पनि यो अफिसमा त धेरै जात जातिका मान्छे छन् यो हामी सबै मिलेर बन्ने फुलबारी हो हेर्नुहोस् हामी रक्तपात चाहँदैनौँ त्यही भएर जातीय द्वन्द गर्ने तपाईँको आफ्नै जातको मान्छे भए पनि उसका विरुद्ध मुद्दा हाल्नुपर्छ र उसलाई कारवाही गर्नुपर्छ त्यो झन्डा चलाउनेलाई के भन्न चाहन्छ झन्डा चलाउनेलाई त भाइ तिमीले अपराध गर्यौ अब तिमी गयौ यो अपराध गर्ने अधिकार छैन भाइ तिमीलाई यो देश तिमीहरू जस्ता फन्टुस ल्याएर जा होइन यो देशको आफ्नो स्वाभिमान छ आफ्नो राष्ट्रियता छ आज हामी हजारौँ मान्छे यो देशका प्रति आशावादी किन छन् त यो मुलुक देउताहरूको मुलुक हो यो गौतम बुद्ध जस्ता मान्छे जन्म्या हो यदि तिमीहरू गौतम बुद्धलाई मान्दैनन् यिनीहरू फेरि थाहा छ यिनीहरू यी देशद्रोहीहरू गौतम बुद्धलाई मान्दैनन् गौतम बुद्ध जन्मेको देश हो यो देवी देउता जन्मेको देश हो यो माता भिरकुटी सीता लगायतका तपाईँको यो तपाईँको जन्मेको देश हो फाल्गुनन्द जस्ता किराँतका तपाईँको गुरुहरू जन्मिया देश हो खै त फाल्गुनन्दलाई मान्दैनन् नि यो विरोध गर्ने को को हुन्छन् त जो फाल्गुनन्दलाई मान्दैन जो बुद्धलाई मान्दैन हिन्दू धर्म मान्नुपर्छ भन्ने छैन नि सबैले आफ्नो धर्म मान्न सक्छ तर यही देशभित्रको धर्म मान्न इसाई मान्नै नपाउने भन्ने होइन नि इसाई मजाले मान्न पाइन्छ आफ्नो धर्म मजाले अगाडि बढाउन पाइन्छ तर आफ्नो धर्मका नाममा अर्काको धर्मलाई बेइज्जत गर्न त पाइँदैन नि र यस्तो जातीय द्वन्द्वमा नजानु होला यो यो केटाले यो अपराधी केटाले कसैलाई एउटा जातिलाई अपमान गर्यो भन्दैमा त्यो जातिले फेरि अर्को जातिलाई अपमान नगर्नु होला त्यो अपराधी हो उसैका विरुद्ध उसैको जातको लागि जो भनेको छ त्यही जातिका मान्छेले मुद्दा हालेको छ भने यस्तो सुन्दर देश छ क्या यो सुन्दर देशलाई जातीय दङ्गामा नलिनु होला सबै मिलेर जाउँ सबैको जात राम्रो छ हामी जात जाति भन्ने कुरा केही पनि होइन हाम्रो जात सिर्फ एउटा छ
त्यो एउटा जात हो नेपाली, एउटा मात्र देश छ त्यो हो नेपाल। जात हाम्रो सबैको नेपाली हो, भित्रका आन्तरिक कुरा छोडिदिनुहोस्, जात हाम्रो सबैको नेपाली हो, राष्ट्र एउटा मात्रै छ त्यो राष्ट्र हो नेपाल, यहाँभन्दा बाहिर नजाउँ। हस् हस्, धन्यवाद।